इटहरीमा शनिबार हिन्दू सन्तहरूले धर्म रक्षाका लागि भन्दै बृहत जनसभा गरेका छन्। नेपालमा हिन्दू राष्ट्र कायम गर्नका लागि जनजागरण अभियान आजैबाट सुरु भएको उद्घोष समेत सन्तहरूले गरेका छन्। जनजागरण अभियान इटहरीका संयोजक दिनबन्धु शास्त्रीले आजको अभियानबाट हिन्दू राष्ट्र महाअभियान सुरु भएको उद्घोष गर्नुभएको छ। कार्यक्रममा पूर्वका विभिन्न जिल्लाबाट वैदिक हिन्दू सनातन धर्ममा आस्था राख्ने सर्वसाधारणहरूको सहभागिता रहेको थियो। नेपालका प्रथम जगत गुरु बालसन्त मोहन शरण देवाचार्यले सरकार समक्ष 11 सूत्रीय माग राख्नु भएको छ। धरानको बाल गोपाल मन्दिर अगाडि बनेको चर्च तत्काल बन्द या स्थानान्तरण गरिनुपर्ने, धर्म परिवर्तन गरेर जाने व्यक्तिको नेपाली पहिचानका नाम र थर परिवर्तन गरिनुपर्ने, धर्म परिवर्तन गर्न नपाउने कानूनलाई कडाईका साथ लागू गर्नुपर्ने, सामाजिक सेवाको नाममा धर्म परिवर्तनलाई प्रोत्साहन दिने खालका विदेशी संस्थाहरूको पहिचान गरी अनुमति रद्द गरिनुपर्ने माग गर्नुभएको छ। उहाँले विदेशी संस्था वा व्यक्तिलाई तत्काल देश निकाला गरिनुपर्ने, जनताको हित विपरीत संविधानमा राखिएको धर्मनिरपेक्ष शब्दलाई हटाएर नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गरिनुपर्ने, नेपाललाई धार्मिक सामाजिक जातीय द्वन्द्वमुक्त शान्ति क्षेत्र घोषणा गरिनुपर्ने समेत माग गर्नुभएको छ। इटहरीबाट सुरु भएको सन्तहरूको सभालाई जगत गुरु मोहन शरण देवाचार्य सहित योगी नरहरिनाथ पीठका शीर्षनाथ गलेश्वर आश्रमका आत्मानन्द गिरी, मुक्तिनाथ पीठका कमल नयनाचार्य, गलेश्वर धामका देवराज स्वामी, विश्व हिन्दू विद्यापीठका चिन्तामणि योगी, हरिहर सन्यास आश्रमका ज्ञानन्द सरस्वती, महेश सन्यास आश्रमका रमणानन्द गिरी लगायतले सम्बोधन गरेका छन्। सभा पश्चात दोस्रो सभा जनकपुर बर्दिवास हुँदै धनगढी नेपालगञ्ज हुँदै काठमाडौँमा गएर टुङ्गिने सन्तहरूले जनाएका छन्।